दर्शकबिन नमस्कार केन्द्रबिन्दु एक्सप्रेसमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु म छु सिमरन स्याङ बतामाङ केन्द्रबिन्दु एक्सप्रेसमा हामी दिनभरिका देश दुनियाँका खबरहरू तपाईँ समक्ष प्रस्तुत गर्ने गर्छौँ सुरु गरौँ आजको केन्द्रबिन्दु एक्सप्रेस शर्माजी चाउ चाउ कुन चाउ चाउ जसमा फाइदा छ कसलाई फाइदा हामीलाई कि ग्राहकलाई तपाईँलाई फाइदा हुने प्रीति चाउ चाउ फाइदा के छ यसमा फाइदा चौतम मसलाको स्वाद छ मिठो मिठो याद छ भोख मिटाउने ताकत छ परसौँको विश्वास छ बुझ्यो प्रीति चाउ चाउ फाइदा हुने चाउ चाउ कोरोना भाइरसको संक्रमणबाट विश्वभर 1,62,26,492 संक्रमित तीमध्ये 6,48,866 मृत्यु 79,28,755 निको भएर घर फर्किए आज 130 नयाँ संक्रमित थपिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 18,613 प्रदेश नम्बर 1 186 प्रदेश नम्बर 2 1873 बागमती प्रदेशमा 444 गण्डकी प्रदेशमा 294 प्रदेश नम्बर 5 358 कर्णाली प्रदेशमा 367 र सुदूरपश्चिम प्रदेशमा 1918 गरी 5,440 संक्रमित आइसोलेसनमा उपचाररत 20,098 क्वारेन्टिनमा बिहिबार पीसीआर विधिबाट विभिन्न प्रयोगशाला मार्फत 3,300 जनाको कोरोना परीक्षण आजसम्म पीसीआर विधिबाट 3,34,395 परीक्षण प्रदेश नम्बर 1 755 प्रदेश नम्बर 2 2,944 बागमती प्रदेशमा 468 गण्डकी प्रदेशमा 1,151 प्रदेश नम्बर 5 3,903 कर्णाली प्रदेशमा 1,585 र सुदूरपश्चिम प्रदेशमा 2,302 गरी कोरोनाबाट निको हुनेको संख्या 13,128 आज मात्र 75 जना निको विदेशमा कोरोनाका कारण ज्यान गुमाउने नेपालीको संख्या 161 पुग्यो गैर आवासीय नेपाली संघ अन्तर्गतको स्वास्थ्य समितिका अनुसार 36 मुलुकमा रहेका 31,150 कुल संक्रमित मध्ये 29,243 जना अर्थात् 93% भन्दा बढी नेपालीहरू संक्रमण मुक्त प्रहरी प्रधान कार्यालय नक्सालमा कार्यरत 4 प्रहरी अधिकारीमा कोरोना संक्रमणको शंका नक्सालमा कार्यरत 3 प्रहरीमा उच्च ज्वरो देखिएपछि कोरोनाको आशंकामा उनीहरूको स्वाब संकलनका लागि टेकु अस्पताल पठाइएको केन्द्रीय प्रहरी प्रवक्ता डीआईजी नीरज बहादुर शाहीद्वारा जानकारी आफ्ना आमा बुबाप्रति सम्मान जनाउँदै आइतबार विश्वभर आमा बुबा दिवस मनाइयो यस दिन विश्वभर रहेका मानिसहरूले आफूलाई जन्म दिने आमा बुबालाई विशेष सम्झने राज्य प्रणाली र व्यवस्थामाथि नै प्रश्न उठ्ने गरी सरकार र न्यायपालिकाबाट भएका व्यवहारप्रति सत्तारूढ नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठको आक्रोश राज्यका अङ्गहरूलाई लोकतन्त्र अनुरूप पुनर्संरचना गर्नुपर्ने भनाए व्यक्त अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीका विषयमा नेपाल सरकारले गरिरहेको कामका बारेमा चासो उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेललाई भेटेर नेपालका लागि अमेरिकी राजदूत रेन्डी बेरीले एमसिसीका विषयमा चासो देखाए संसदीय समितिले सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2075 को व्यवस्था बमोजिम प्रसूति विदाको अधिकार कार्यान्वयन गर्न सरकारलाई निर्देशन प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले सुरक्षित तथा प्रजनन स्वास्थ्य सम्बन्धी हकको कार्यान्वयन हुन नसकेको भन्दै नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय रक्षा मन्त्रालय गृह मन्त्रालय शिक्षा तथा जनसङ्ख्या मन्त्रालय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय लगायत सम्बन्धित सबै सरकारी गैर सरकारी निजी क्षेत्र लगायतलाई निर्देशन साउदी अरबमा अलपत्र नेपालीहरूलाई स्वदेश फर्काउनका लागि उडान तालिका सार्वजनिक महावाणिज्य दूतावास अन्तर्गत 18 साउनमा हुने चौथो उडानका लागि असार 28 गते 12 जुलाईमा प्रकाशित नाम सूची अनुसार क्रम संख्या 500 हुने र उक्त उडानमा स्वदेश फर्कन पाउने नेपालीहरूले टिकट काटिसकेपछि मात्र कोरोना परीक्षण गर्ने दूतावासद्वारा जानकारी सिद्धलेक र गजुरी गाउँपालिकाका बाढी पहिरो पीडितलाई नेपाल रेडक्रस सोसाइटी धादिङद्वारा राहत वितरण सिद्धलेक गाउँपालिका वडा नम्बर 7 भैँसे भालडाँडा हात्तीसुडा चामडाँडा लगायतका स्थानमा अविरल वर्षाका कारण पहिरोले घर क्षतिग्रस्त भएका 53 परिवारलाई राहत वितरण गरिएको नेपाल रेडक्रस सोसाइटीका मन्त्री दुर्लभ कुमार तामाङद्वारा जानकारी
वर्षाका कारण अवरुद्ध बनेका 114 सडक मध्ये सडक विभागले अध्यावधि गराएको पछिल्लो विवरण अनुसार देशका विभिन्न स्थानमा 29 सडक अझै अवरुद्ध। सर्वोच्च अदालतले पूर्व डीआईजी रञ्जन कोइरालाको 11.5 वर्ष कैद घटाएको फैसला विरुद्ध परेको पुनरावलोकन रिट माथिको सुनवाईका लागि 3 न्यायाधीश रहेको पूर्व इजलासले तोक्यो। न्यायाधीशहरू बमबहादुर श्रेष्ठ, प्रकाश कुमार ढुङ्गाना र कुमार रेग्मी इजलास तोकियो। नेपाली काङ्ग्रेसका नेता मिनेन्द्र रिजालद्वारा गोविन्द राज जोशी सहित 3 नेतालाई पार्टीले निष्कासित गरेको प्रति आपत्ति। बिपीहरूले निर्माण गरेको पार्टीले उदार लोकतान्त्रिक चरित्र गुमाउने हो कि भन्ने आशंका पैदा भएको भनाए व्यक्त। नेपाल विद्यार्थी संघद्वारा त्रिभुवन विश्वविद्यालयको मानविकी र शिक्षा शास्त्र संकायका डिन कार्यालयमा ताला। नेभिसंघले राखेका 20 मागहरू सम्बोधन नभएको भन्दै आइतबार एक प्रेस विज्ञप्ति मार्फत अनिश्चितकालीनका लागि ताला लगाएको जानकारी। सरकारले सामाजिक सुरक्षा भत्ता कटौती गरेको भन्दै लमजुङका भूपो सैनिकद्वारा विरोध। विदेशी सरकारबाट निवृत्त भरण भएका नेपाली नागरिकले नेपाल सरकारबाट प्राप्त गर्दै आएको सामाजिक सुरक्षा भत्ता नदिने निर्णय गरेसँगै लमजुङका भूपो सैनिक विरोधमा उत्रिए। गोदावरी नगरपालिकाद्वारा यही साउन 20 श्रावण प्रतिपदाका दिन मनाइने गाई जात्रासँग सम्बन्धित अन्य पर्व पूर्ण रूपमा स्थगन गर्न अनुरोध। विश्वव्यापी रूपमा फैलिरहेको कोरोना महामारीले संक्रमितको संख्या दिनानुदिन बढ्दै गइरहेको अवस्थालाई ध्यानमा राखेर नगरवासीको सुरक्षाका लागि उक्त अनुरोध गरेको नगरपालिकाद्वारा जानकारी। नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाद्वारा पार्टीले पूर्व गृहमन्त्री गोविन्द राज जोशी, पुष्कर नाथ ओझा र रामबहादुर विष्टलाई पार्टीबाट निष्कासित गरेको प्रति विरोध। सो कारबाही आधारहीन र मनगणन्तिक तर्क अगाडि सारेर गरिएको भन्दै दुर्भाग्यपूर्ण निर्णय गरेको टिप्पणी। आन्तरिक राजस्व कार्यालय नेपालगञ्जका 1 कर अधिकृतलाई कोरोना भाइरसको संक्रमण देखिएपछि आइतबार कार्यालय बन्द। सम्पूर्ण कर्मचारीको पीसीआर परीक्षण भइरहेको एवं कोरोना संक्रमणको जोखिमका कारण कर्मचारीहरू क्वारेन्टिनमा बस्नुपर्ने भएकाले 1 सेवा बन्द गरेको जानकारी। 5 लागि निष्कासनमा परेका नेपाली काङ्ग्रेसका नेता गोविन्दराज जोशीद्वारा पार्टीको केन्द्रीय अनुशासन समितिलाई पेश गरेको स्पष्टीकरण आइतबार सार्वजनिक। आइतबार बिहान सामाजिक सञ्जाल मार्फत आफू जन्मदै काङ्ग्रेस भएकोले आफ्नो रगतमा काङ्ग्रेस भएको स्पष्टीकरण। सरकारका प्रवक्ता तथा सूचना सञ्चार तथा प्रविधि मन्त्री युवराज खतिवडाद्वारा केही कलाकर्मीलाई रातो पासपोर्ट दिन सकिने भनाए व्यक्त। मूर्धन्य कलाकारहरूलाई रातो पासपोर्ट प्रदान गर्न सकिने भएकोले सोही अनुरूपको कार्यक्रम ल्याउन चलचित्र विकास बोर्डलाई खतिवडाको निर्देशन। नेपाल सुनचाँदी व्यवसाय महासङ्घको 3 महाधिवेशन तथा 7 वार्षिक साधारण सभा आगामी असोज 25 र 26 काठमाडौँमा हुने। महाधिवेशनमा देशभरबाट करिब 400 जनप्रतिनिधि सहभागी हुने महासङ्घद्वारा जानकारी। प्रभु बैंकले साउन 19 ऋणपत्र निष्कासन गर्ने। 20 किता ऋणपत्र निष्कासन गर्न लागेकोमा 40,000 किता सामूहिक लगानी कोष, 7,60,000 किता सर्वसाधारणका लागि र 12,00,000 किता व्यक्तिगत सङ्घ संस्थालाई बिक्री गरिने। डडेलधुरामा खानेपानीको विषयमा विवाद हुँदा आलिताल गाउँपालिका वडा नम्बर 6 2 गाउँका स्थानीय बीच खानेपानीको योजनाका विषयमा विवाद हुँदा 8 हिमांशु महराको मृत्यु। घटनाका फरार 8 मध्ये प्रहरीद्वारा 3 पक्राउ। नेपालमा सुनचाँदीको मूल्यले निरन्तर नयाँ रेकर्ड कायम गर्दै नेपाल सुनचाँदी व्यवसाय महासङ्घद्वारा आजका लागि छापावाल सुनको मूल्य तोलाको 96,300 रुपैयाँ कायम। कञ्चनपुरकी 13 बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको 2 पुरा। यस अवधिमा नेपाल प्रहरीका 2 प्रहरी महानिरीक्षक आइजिपी र कञ्चनपुरका 4 एसपी फेरि पनि हत्या र अझै पत्ता लागेन। कोरोना भाइरस कोभिड 19 कारण सरकारले लगाएको लकडाउन साउनको पहिलो सातापछि खुकुलो भएसँगै अन्य क्षेत्रसँगै खेलकुद क्षेत्र पनि बिस्तारै फर्कन थाल्यो। राखेपको कवर्ड हलमा ब्याडमिन्टनले दैनिक रूपमा विदेशी प्रशिक्षकबाट अभ्यास गरिरहेको छ भने अन्य खेल पनि फर्कने तयारी गर्दै। वेस्ट इन्डिज विरुद्धको 3 तथा अन्तिम टेस्ट खेलमा घरेलु टोली इङ्ल्यान्ड हावी। 2 दिनको समाप्तिमा वेस्ट इन्डिज 232 रनले पछि।
रुसले अन्तरिक्षमा हतियार जस्तो प्रोजेक्टाइल परीक्षण गरेको अमेरिका र बेलायतको आरोप। अन्तरिक्षमा उपकरणको परीक्षणका लागि नयाँ प्रविधि उपयोग गरिएको तर आफ्नो परीक्षणलाई अमेरिका र बेलायतले तोडमोड गरेर प्रस्तुत गरेकाले उपकरण कुनै हतियार नभएको रुसको भनाई। आफ्नो देशमा एकजना पनि पोजिटिभ नभएको बताउँदै आएको उत्तर कोरियामा पहिलो कोरोना संक्रमित भेटियो। जानकारी पाउनसाथ नेता किम जोङद्वारा आपतकालीन घोषणा। केसाङ शहरमा लकडाउन र सीमामा खटिएका सेनाको कोरोना जाँचको आदेश। आजको लागि केन्द्रबिन्दु एक्सप्रेस यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला केन्द्रबिन्दु न्युज।